नुवारको डेलमा भूकम्पका कारण चिरा परेको जमिनबाट पहिरो खसेपछि कालीगण्डकी नदी किनारको सुकुम्बासी बस्तीमा पुगेको छ। पहिरो खसेपछि 63 घर सुकुम्बासी परिवार विस्थापित बनेका छन्। कालीगण्डकी नदी किनारमा बालुवा चालेर तथा बङ्गुर पालेर जीविकोपार्जन गर्दै आएका सुकुम्बासी परिवार घरबार बिन बन्न पुगेको स्थानीय सुकलाल परियारले बताए। अझै चिरिएको जमिन बाँकी रहेकोले जुनसुकै बेला अझै ठूलो पहिरो जान सक्ने र बस्ती सबै पुरिने सम्भावना रहेको परियारको भनाइ छ। पहिरोका कारण मालढुङ्गा क्षेत्रमा रहेका 100 बढी घर परिवार जोखिममा परेका छन्। कालीगण्डकीको डरलाग्दो ठाडो भिरमा पहिरो खसेका कारण संरक्षण गर्न सक्ने अवस्था नरहेको जिल्ला भू संरक्षण कार्यालय प्रवक्ता प्रमुख रमेश बराल बताउँछन्। कालीगण्डकी माथिको सबै भिर भूकम्पका कारण चर्किएको र संरक्षणका लागि जाली लगाउने ठाउँ समेत नभएकोले बस्ती नै स्थानान्तरण गर्नुपर्ने प्रमुख बरालको भनाइ छ। कालीगण्डकी नदी किनारमा पहिरो गएपछि बस्ती स्थानान्तरण गर्ने र मानवीय क्षति हुन नदिने तर्फ प्रयास भइरहेको प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीले बताए। वैशाखमा गएको भूकम्पका कारण कालीगण्डकी किनारमा पर्वतको कुस्मादेखि बारीबेनीसम्मको सडक तथा मोदी खोलाको किनारमा डिमुवादेखि नयाँ पुलसम्मको सडक खण्ड पहिरोको उच्च जोखिममा रहेको भन्दै भूगर्भविद तथा सडक विभागबाट पटक पटक पत्राचार गरिए पनि अहिलेसम्म कुनै पनि प्रयास भने भएको छैन। जुनसुकै बेला पनि ठूलै क्षति हुन सक्ने तर्फ सम्बन्धित निकायले समयमा नै ध्यान दिनुपर्ने देखिएको छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।